नमस्कार दर्शकबिन, नेपाल टाइम्स ट्रेन्डिङमा यहाँलाई हार्दिक स्वागत छ। म जिना कार्की। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका लागि खुट्टा उचालेको निकै लामो समय भयो। 5 दलीय गठबन्धनको बलमा असार 29 गते प्रधानमन्त्री बनेका देउवा आफ्नो पार्टी नेपाली कांग्रेसको सभापतिमा दोहोरिएपछि भने अब भारत भ्रमणमा जाने अन्तिम तयारीमा जुटेका छन्। उनका भ्रमणका विषयमा आएका सूचनालाई आधार मान्ने हो भने देउवा यही पुस अन्तिम साता भारतको औपचारिक भ्रमणमा जानेछन्। कार्तिकमा बेलायतको ग्लास्गोमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26 का कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री देउवालाई भ्रमणको निम्तो दिएका थिए। नयाँ दिल्लीमा ओमिक्रोन संक्रमण बढिरहेकाले त्यसलाई ध्यान दिई भ्रमणका लागि सानो टिम बनाउने परराष्ट्र स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालय र दुवै देशका दूतावासका अधिकारीहरूले प्रधानमन्त्री देउवाको भ्रमणलाई सफल बनाउन गृह कार्य गरिरहेका छन्। प्रधानमन्त्री बने लगतै नेपालको अस्थिर राजनीति देखेर भारत देउवाको भ्रमण गराउने नगराउने बारे दोधारमा थियो। प्रधानमन्त्री नियुक्त भए लगतै भारत भ्रमणमा जाने परम्परा भए पनि पार्टीको आन्तरिक काम, गठबन्धन बीच बढेको आशंका र नजिकिदो महाधिवेशनका कारण देउवा भारत गएनन्। उनलाई भारतले पनि जोड दिएन। पार्टीको 14औं महाधिवेशनबाट सभापति पदमा पुनः निर्वाचित भएपछि देउवाले भ्रमण गर्ने इच्छा देखाएका हुन्। महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि देउवा पार्टी र सरकार दुवैमा बलियो भएका छन्। अर्को निर्वाचनसम्म देउवा नै प्रधानमन्त्री रहने र पार्टीभित्र पनि देउवा नै सर्वे सर्वा हुने भएपछि भारत पनि भ्रमण गराउन उत्साहित देखिएको छ। भनिन्छ नेपालको सत्ता परिवर्तनमा भारतको ठूलो हात छ। भारत प्रत्यक्ष रूपमा यहाँ खेल्दैछ, तर यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। सत्ता नपुगुन्जेल विपक्षी दलहरूले भन्ने गरेको दक्षिणपन्थी र विभिन्न समयमा विज्ञप्ति मार्फत नै उनीहरूले गर्ने विरोधले भने राजनीतिक हस्तक्षेपको सन्देश प्रष्ट रूपमा दिने गर्दछन्। नेपालमा चीनको मुख्य इन्ट्रेस्ट छ। भारत नेपाल चीनतर्फ नझुकोस् भन्नेमा चिन्तित छ। यसबाहेक अमेरिका लगायत तेस्रो मुलुकले पनि नेपाललाई भारत नजिक ल्याउन पाइयो भने आफ्नो दबदबा पनि कायम रहने उद्देश्यमा रहन्छ। उच्चस्तरीय बाक्लो भ्रमणले दुई मुलुक बीच राजनैतिक सम्बन्ध मजबुत हुने भए पनि जनस्तरको सम्बन्धमा नोक्सानी नै पुर्याउँछ। जनताको अपेक्षा गाँसिने यस्ता भ्रमण उपलब्धिविहीन भएपछि जनताबाट उल्टो आलोचना हुने गर्दछ। सम्बन्ध सुधारकै लागि भनेर पछिल्ला नेपालमा प्रधानमन्त्री तथा राष्ट्रपतिले भारतको भ्रमण गर्ने गरेका छन्। सबै सरकार प्रमुख र राष्ट्र प्रमुखको पहिलो विदेश भ्रमण भारत नै भएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पहिलो विदेश भ्रमण भारत नै रहेको थियो। भारतका एक्ला प्रधानमन्त्रीले आधा दर्जन नेपालका प्रधानमन्त्रीलाई दिल्लीमा स्वागत गरिसकेका छन्। नेपालका प्रधानमन्त्रीहरूले भारतको भ्रमण गर्ने चलन भने 2007 पछि सुरु भएको मान्न सकिने परराष्ट्रविदहरू बताउँछन्। मोहन शमशेर प्रधानमन्त्रीका रूपमा पहिलो पटक भारतको भ्रमणमा गएका थिए। राणापछि प्रधानमन्त्री भएका मातृका प्रसाद कोइरालाले भारतको भ्रमण गएका थिए भने टंक प्रसाद आचार्यले पनि भारतको भ्रमण गरेका थिए। यस्तै प्रधानमन्त्रीका रूपमा बीपी कोइरालाको पहिलो विदेश भ्रमण पनि भारतबाट नै सुरु भएको थियो। नेपालमा प्रजातन्त्र पुनःस्थापनापछि अन्तरिम सरकारका प्रधानमन्त्री भएका कृष्ण प्रसाद भट्टराईको पहिलो विदेश यात्रा भारत थियो भने 2048 सालको निर्वाचनपछि प्रधानमन्त्री बनेका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पहिलो विदेश यात्रा पनि भारतबाट नै सुरु भएको थियो। उनी पछिका दोस्रो जनआन्दोलन अघिका प्राय सबै प्रधानमन्त्रीले भारतको भ्रमण गरेका थिए। गणतन्त्र यताका तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि पहिलो भ्रमण भारतकै गरेका थिए। यस्तै विगतमा प्रधानमन्त्री हुँदा देउवाले समेत पहिलो औपचारिक भ्रमण भारतकै गरेका थिए। नेपालमा प्रजातन्त्रको स्थापनापछि प्रधानमन्त्री भएका कुँवर इन्द्रजित केआई सिंहले भारत भ्रमण गरेका थिएनन्। करिब 4 महिना प्रधानमन्त्री भएका सिंहले भारत मात्रै होइन अन्य देशको भ्रमणमा पनि गएका थिएनन्। यस्तै सुवर्ण शमशेरले पनि कार्यकारी पदमा रहँदा भारतको भ्रमण गरेका थिएनन्। 2015 सालमा यिनी मन्त्री परिषदको अध्यक्षका रूपमा नियुक्त भएका थिए। भारतको भ्रमण नै नगर्ने अर्का प्रधानमन्त्री मरिचमान श्रेष्ठ हुन्। पञ्चायत कालका अन्तिम प्रधानमन्त्रीका रूपमा चिनिने श्रेष्ठका पालामा नेपालमा भारतले नाकाबन्दी लगाएको थियो। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएका तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पहिलो विदेश भ्रमण चीनबाट सुरु गरेका थिए। त्यसबेला सन् 2008 चीनमा आयोजना भएको ओलम्पिक समारोहमा सहभागी हुन दाहाल चीन पुगेका थिए। यस्तै 2067 सालमा प्रधानमन्त्री बनेका तत्कालीन नेकपा एमालेका अध्यक्ष झलनाथ खनालको पहिलो विदेश भ्रमण कम्बोडियाबाट भएको थियो। संविधान सभा दोस्रो निर्वाचनपछि बनेको सरकारका प्रधानमन्त्री सुशील कोइरालाले पनि भारतको द्विपक्षीय भ्रमण गरेका थिएनन्।
नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भने कोइराला दिल्ली पुगेका थिए। यद्यपि त्यो द्विपक्षीय भ्रमण भने थिएन। मोदी प्रधानमन्त्री नियुक्त हुनुअघि भारतबाट लामो समयदेखि कार्यकारी प्रमुखले नेपाल भ्रमण गरेका थिएनन्। सन् 2012 मा चीनका राष्ट्रपति वेन जियाबाओको केही घण्टाको नेपाल भ्रमणलाई छोड्ने हो भने चीनको उच्च तहबाट पनि उल्लेख्य मात्रामा नेपाल भ्रमण भएको थिएन। सन् 2019 मा चीनिया राष्ट्रपति सी जिनपिङ 2 दशकपछि नेपाल भ्रमणमा आउने पहिलो चीनिया राष्ट्रपति थिए। भारत र चीन नेपालका छिमेकी देश हुन्। यी दुवै देशबाट नेपालमा अत्यन्त कम मात्रामा भ्रमण हुने गरेको छ भने अन्य मित्र राष्ट्रबाट उच्च स्तरको भ्रमण नभएको दशौंको भएको छ। तर नेपालका हरेक जसो प्रधानमन्त्री भने भारत जानै पर्ने प्रचलन जतिकै बनेको छ। अब भारतमा जाने अन्तिम तयारीमा रहेका देउवाले त्यस भ्रमणलाई फलदायी बनाउन गर्नुपर्ने विषयमा भने सबैको चासोसँगै आशा पनि बढेको छ। देउवाले भारत भ्रमण गर्दा आफ्ना लागि भन्दा देशका लागि हितकार बनाउनु पर्नेछ। भारतसँग सीमा समस्याका गहन विषय विवादित भएर बसेका छन्। भारतीय सुरक्षाकर्मीको ज्यादती नेपालका सीमा क्षेत्रमा अझै दोहोरिरहेका छन्। भारतीय सुरक्षाकर्मीले ट्विन काटिदिँदा नेपाली युवा जयसिंह धामी महाकालीमा बेपत्ता भए। घटनाका विषयमा माफी त के, उनको सब खोज्न समेत नदिएर भारतले दादागिरी देखाएको छ। छानबिन समितिले संलग्न भएको एसएसबीलाई दोषी ठहर गरे पनि नेपाल सरकारले अझै भारत सरकारसँग आँखामा आँखा जुदाएर धामीलाई न्याय दिन र अन्यायमा परेको विषय राख्न सकेको छैन। नेपाली भूमि जबरजस्ती कब्जा गरेर भारत बसिरहेको छ। नेपाली सीमा मिचेर बसेको भारत समक्ष प्रधानमन्त्री देउवाले सीमा समस्या तत्काल सम्बोधन गर्ने गरी आफ्नो गुमेको भूमि फिर्ता गराउने गरी बहसको विषय बनाउनु पर्नेछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समेट्ने निर्णय गरेपछि नेपाल भारत सम्बन्धमा चिसोपना आएको थियो। 2077 जेठ 7 मा नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालले पत्रकार सम्मेलन गरी कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको राजनीतिक तथा प्रशासनिक नक्सामा समेटिएको जानकारी दिएकी थिइन्। त्यसपछि प्रतिनिधि सभाले जेठ 31 मा नेपालको निशान छापमा नयाँ नक्सा राख्ने उद्देश्यले दर्ता गरिएको विधेयक सर्वसम्मतिले पारित गरेको थियो। असार 4 मा राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ नक्सालाई प्रमाणीकरण गरी लागू गरिन्। त्यसपछि केही समय दुवै देशबीच संवादहीनताको अवस्था आएको थियो। पछि क्रमशः नेपाल भारतका उच्च अधिकारी नेपाल भारत दुवै पक्ष एकअर्का देशको भ्रमणमा निस्के पनि गुमेको भूमि फिर्ता ल्याउने विषय एजेन्डा नै बन्न सकेको छैन। अब हुने प्रधानमन्त्री देउवाको भारत भ्रमणबाट निकै ठूलो अपेक्षा गरिएको छ र यो उनका लागि अवसर पनि हो। उनले नेपाल र भारत बीच पछिल्लो पटक देखिएको चिसोपना कम गर्दै वार्ताका माध्यमबाट गुमेको भूमि फिर्ता ल्याउने विषयमा स्पष्ट आफ्नो एजेन्डा राख्न सक्नु पर्दछ। ट्विनबाट बेपत्ता पारिएका धामीलाई न्याय दिलाउन सक्नु पर्दछ। आफ्ना र पार्टीका उद्देश्य भन्दा माथि उठेर देशलाई प्रधान ठान्दै गुमेको आफ्नो भूमि फिर्ता ल्याउने अडान अब देउवाको हुनु पर्दछ। यी विषयहरूको न्याय खोज्ने महत्त्वपूर्ण अवसर अब देउवाले पाएका छन्। उनले यसो गर्न सके उनको कद नेपाली जनमनमा उच्च हुनेछ। इतिहासमा एक राजनेता बन्न सक्ने महत्त्वपूर्ण अवसर बोकेर उनी भारत जाँदैछन्। यो भ्रमणबाट आफूलाई राजनेता बनाउने कि आलोचित बन्ने भन्ने निर्णय चाहिँ अब उनकै कदम र एजेन्डाले निर्धारण गर्नेछ। विगतको जस्तो केही सहयोग लिने अनि नेपालका आयोजना सुम्पिने गरी आफ्नो स्वार्थ सिद्ध मात्रै गर्ने गरी भ्रमणमा पनि औपचारिकता मात्र निभाउने हो भने भारत भ्रमणमा जानुको कुनै अर्थ रहने छैन। यसै महिनाको अन्त्यमा हुने भनिएको देउवाको भारत भ्रमण र उनले उठाउनु पर्ने एजेन्डा के हुनु पर्दछ? प्रधानमन्त्रीको यो भारत भ्रमणले हाम्रो गुमेको नेपाली भूमि फिर्ता प्रक्रिया अघि बढ्ला? जयसिंहले न्याय पाउलान्? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल र www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।